यसपालि घन्टीले नै जितोस् भन्ने छ। आँटेका कामलाई पुरा हुँदै जाओस्, नराम्रोबाट विकृतिबाट दूर हुन पाइन्छ सबै। हामीले परिवर्तन चाहेका छौँ र त्यो परिवर्तनको आशा अहिले चाहिँ राजसभा नै हो। यसपालि हाम्रो मत परिवर्तन गर्ने सोचमा छौँ। चुनावका बेला मात्रै घर गन्ने, मान्छे गन्ने, जनता गन्ने, पछि जितेपछि कुर्सीमा गएर कुर्सी र माथि माथि हेरेपछि जनताले के गर्ने? जहिले भोट माग्नको लागि घर दैलो गर्ने राजसभा पहिलो पार्टी भयो, त्यसले बिना घर दैलो सुझाव सल्लाह लिनको लागि पहिला हाम्रो घर दैलोमा आयो। त्यसको लागि धेरै धेरै धन्यवाद। युवाहरू अलिकति जबलेस भएरै बस्नुपर्ने अवस्था छ। यस क्षेत्रमा चाहिँ हजुरको विशेष गरी यो शिक्षा क्षेत्रमा चाहिँ के कसरी जानुहुन्छ? मैले अथवा हाम्रो परिवारले, हाम्रो घरले घन्टीको लागि भोट किन हाल्ने? ठिक छ, सबै कुरामा के प्रतिशोध मात्रै नगरेर एउटा देशको लागि केही गरौँ भनेर उभिएकोलाई साथ दिउँ भन्ने मेरो चाहना हो। कुर्सी ताना तान पनि नहोस्, यो देश खाने नै देश बनाउने आउँछन् भने गरिन्छ जसलाई पनि। यो देश खाने आयो भने त्यसलाई सखा पार्दिन। हामी पनि जाने थियौँ, अलिकति पढेका भए यो अनपढ भयो, त्यही पनि बोलीले ठोकिन्छ। न्यायिक निकायमा चाहिँ जस्तो सरकारमा बसेका व्यक्तिहरूले चाहिँ नियुक्ति गर्ने, सिफारिस गर्ने जुन प्रवृत्ति छ नि, त्यो प्रवृत्तिलाई हटाउने भन्ने हाम्रो यो स्वतन्त्र पार्टीले गरेको मैले सुनिराखेकी छु होइन, ठाउँ ठाउँमा हो। यस्तो कामको लागि नीति नियमहरू के कस्तो छ, कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ त्यसमा चाहिँ अब त्यो कुरा चाहिँ जसरी प्रत्यक्ष निर्वाचित भएर जाने र उनीहरूकै सिफारिसमा चाहिँ नियुक्ति गर्ने जुन परिपाटी छ त्यसलाई अन्त्य गर्नुपर्छ भन्ने चाहिँ मेरो सुझाव हो। बाबाभन्दा माथि गयो, बाबाले के गर्छु भन्नुभएको थियो, त्यो पास भयो, सबैको कल्याण भयो। त कल्याण मेटाएन भने कहिल्यै राम्रो हुन्न। लो यो पहिलोचोटि हामीले कुनै पार्टीलाई यसरी सहयोग गर्नेछौँ भनेर पहिलोचोटि भन्दैछौँ। हाम्रो इतिहासमा म 50 वर्षको सङ्घारमा पुगेको मान्छेले मलाई यस्तो भनेको थिएन। राष्ट्रिय स्वतन्त्र पार्टी आम पार्टी भन्दा फरक के छ? युवालाई फर्काउने, एउटा देशमा रोजगार खोल्न पर्यो, युवाहरू हाम्रा सन्ततिहरू देशमा बस्ने वातावरण गराइदिन पर्यो। यहाँ एउटा सिगो पनि बन्दैन के नेपालमा? के बनेको छ र? छ के उद्योग, छ के कारखाना? हामी माहौलतिर होइन, हामीले दिने मत घन्टीको लागि किन भन्ने मलाई एउटा पहिलो प्रश्न छ, तपाईँहरूले अब क्लियर गरिदिनुहोस्। उसले बढी मान्छे मर्ने पनि मलामै छैन। बाटो मात्रै खनेर विकास हुन्छ र? गाउँमा गाडी मात्रै त्यो गाडी पुगेको छ, अहिले चढ्ने प्यासेन्जरै छैन। त्यो बसको के काम? जनताले पनि त साथ दिन्छ नि राम्रो काम गर्नेलाई त। कृषि खेती गर्नलाई एउटा योगदानहरू त्यहाँ मेसिनहरू अहिले वैकल्पिक योजनाहरू कति आएछन्। हामीले पुरानो हिसाबको विश्वविद्यालयको संरचनामा हाम्रो सहमति छैन। हाम्रो अल्टिमेट टार्गेट भनेको त देश विकास हो, देशमा केही गरौँ भन्ने कुरा हो। हामी त राष्ट्रिय स्वतन्त्र पार्टीबाट अभियानको क्रममा आएका छौँ। अनि हामी यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट अहिले अब यो हाम्रो उम्मेदवार छनौट प्रक्रिया पनि चलिरहेको छ होइन। हामीले यो पार्टीको बारेमा हाम्रो नयाँ पार्टी भएको कारणले केही कुराहरू बुझाउँ पनि, हजुरहरूको प्रतिक्रिया पनि लिउँ, किनभने अब हाम्रो चुनाव पनि आउँदैछ। चुनावको बेलामा कस्ता एजेन्डाहरू हामीले कस्तो एजेन्डाहरू तोड गर्दा ठिक हुन्छ होइन, हजुरहरूको यहाँको समस्या के उठान गर्न सकिन्छ, हामीले के कुरालाई हामीले प्रायोरिटाइज गरेर गर्न सकिन्छ होइन। विभिन्न तहको सरकारहरूले गर्ने काम अलग अलग छन् होइन, साना कुराहरू स्थानीय सरकारले पनि गर्लान्। तर बिगर सिनारियोमा अघि पनि हामी एकजना ग्रुपसँग कुरा गर्दै थियौँ, उहाँहरूले जस्तै यहाँ एउटा माइग्रेसनको समस्या, युवाहरू देशमा नबस्ने समस्या, बाटाघाटाका मात्र होइन समस्या, अन्य समस्या पनि छन् भन्ने कुराहरू राख्नुभयो। हजुरहरूको केही सुझाव छ भने त्यसलाई पनि हामीले यसो सुझाव भन्दा पनि सबैभन्दा पहिला तपाईँलाई धन्यवाद। जहिले भोट माग्नको लागि घर दैलो गर्ने राजसभा पहिलो पार्टी भयो, त्यसले बिना घर दैलो सुझाव सल्लाह लिनको लागि पहिला हाम्रो घर दैलोमा आयो। त्यसको लागि धेरै धेरै धन्यवाद पहिला सुरु है। अनि तपाईँलाई धेरै धेरै शुभकामना पनि छ है। अनि अर्को कुरा के छ भने यदि अरू पार्टीको नाम नलिउँ होइन, अरू पार्टीहरू हाम्रो घरमा आउनुभयो भने हामीले उहाँलाई सोध्ने कुनै प्रश्न छैन। त्यसको एउटा किन कारण छ भने 30-35 वर्षको उहाँहरूलाई देखेछौँ, भोगेछौँ, जानेछौँ होइन। अब अहिले तपाईँहरू आउँदा फेरि हामीलाई प्रश्न सोध्ने पनि जिज्ञासा पनि छ है। किन भन्दाखेरि हाम्रो मनसाय यसपालि घन्टीले नै जितोस् भन्ने छ। त्यस कारणले गर्दा फेरि प्रश्न सोध्नमा हामी आतुर पनि छौँ होइन। त्यसमा मैले एउटा प्रश्न सोधेँ, मैले अथवा हाम्रो परिवारले, हाम्रो घरले घन्टीको लागि भोट किन हाल्ने
र घन्टीको के उद्देश्य छ हामीप्रति, हामी कति जिम्मेदार हुनुहुन्छ तपाईँ हाम्रो, हामी व्यक्तिगत हिसाबले मैले एउटा प्रश्न राखेँ तपाईँलाई होइन, हामीले घन्टीमा भोट किन राख्ने भन्ने कुरामा हामी पहिला क्लियर हुन पनि पऱ्यो। हामी अहिले त लैलेमा छौँ, अहिले घन्टीको माहौल छ भन्ने कुरा हुन्छ, हामी माहौलतिर होइन हामीले दिने मत घन्टीको लागि किन भन्ने मलाई एउटा पहिलो प्रश्न छ, तपाईँहरूले अब क्लियर गरिदिनुहोस्। अरू सरको के प्रश्न छन्? एकैचोटि प्रश्नहरू लिन्थे। त्यस्तै सेम प्रश्न त्यही नै छ मेरो पनि। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट किन हाल्ने? राष्ट्रिय स्वतन्त्र पार्टी आम पार्टीभन्दा फरक के छ? जुन चाहिँ हामीले जनमानसले अनुभूति गर्ने कुरामा भनौँ न, हुनसक्छ पोलिसी लेभलमा कुराहरू हुनसक्छ, विभिन्न कुरामा हुनसक्छ, जुन चाहिँ एउटा सामान्य हिसाबले बुझ्नु पर्दाखेरि म एउटा कमन मान्छेको हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीले इम्प्याक्ट के छ र हामीले किन भोट हाल्नु भन्ने कुरा नै अब हेर्नुहोस् है, हामी ट्रेडिसनल पार्टीभन्दा धेरै मानेमा फरक छौँ। नम्बर 1, हाम्रो अहिले तपाईँलाई सबैभन्दा बेस्ट इक्जाम्पल भनेको हाम्रो यो निर्वाचनको उम्मेदवार छनौट प्रक्रिया छ नि, यो छनौट प्रक्रिया नै के गरिएको छ भन्दाखेरि हामीले पारदर्शी हिसाबले सबैभन्दा सक्षम जो व्यक्ति छ उसैले नै आवाज उठाउन पनि सक्छ, उसैले पोलिसी बनाउन पनि सक्छ र त्यो पोलिसीलाई एक्जिक्युसनमा पनि लिएर जान सक्छ भन्ने मूल ध्येयले हामीले एकजना मात्र उम्मेदवारको आकाङ्क्षी हुनुहुन्न, हामीसँग 9 जना उम्मेदवारको आकाङ्क्षी हुनुहुन्छ र म गर्वको साथ भन्न सक्छु सबै 9 जना उम्मेदवारको आकाङ्क्षीहरू उति नै सबल र सक्षम हुनुहुन्छ। नम्बर 1। दोस्रो भनेको हाम्रो यहाँको उम्मेदवारको जो आकाङ्क्षीहरू हुनुहुन्छ उहाँ स्थानीय भएको कारणले गर्दाखेरि, यही माटोमा भिजेको कारणले गर्दाखेरि यहाँका स्थानीय समस्याहरू उहाँले अनुभव गर्नुभएको छ। नम्बर 2। तेस्रो, हाम्रो पार्टीबाट अहिले संसदमा ठुलो सङ्ख्या त छैन, तर संसदमा ठुलो सङ्ख्या नहुँदै पनि हाम्रो पार्टीले अहिले संसदमा पोलिसी बनाउँदाखेरि जुन इम्प्याक्ट महसुस गराएको छ त्यो अन्य पोलिटिकल पार्टीबाट इम्प्याक्ट महसुस भएको छैन र त्यसमा अझै एउटा इँटा थपिँदाखेरि हामीले पोलिसी लेभलमै यो के भन्दाखेरि यो बनाउने भनेको अघि पनि मैले तपाईँहरूलाई अनुरोध गरेँ, हामी एक तहको सरकारमा छैनौँ अहिले, हामी 3 तहको सरकार छौँ र यो माथिल्लो तहको सरकारको चुनाव हुँदैछ। माथिल्लो तहको सरकारको चुनावले यो दूरगामी नीति दूरगामी कार्यक्रमको निम्ति बढी फोकस हुन्छ। हामी सामान्यतया के गर्छौँ भन्दाखेरि हामी सर्ट टर्म भ्यूबाट मात्र हेर्ने गरेका छौँ। हाम्रो इमिडिएट समस्या समाधान भयो, अब इमिडिएट समस्या समाधान हुँदाखेरि त्यो कुरा सकियो। जस्तै फर इक्जाम्पल अहिले हामीले तपाईँको यहाँनिर पानी आएन, अहिले हामीले एउटा डिप बोरिङ यहाँ गाडिदियौँ, पानी आइहाल्यो, तर त्यसले वातावरणमा कस्तो प्रभाव पार्छ, लङ टर्ममा हामीसँग यहाँ पानी हुन्छ कि हुँदैन, किन ग्राउन्ड वाटरको सोर्स छ नि, त्यो ग्राउन्ड वाटरको सोर्स भन्दा सधैँ रहिराख्ने होइन। यो लेभलको चिन्तन गरेर यदि हामीले सर्ट टर्म समस्या र लङ टर्म समस्यालाई एड्रेस गर्न सक्ने हो भने बल्ल देशमा स्थायी विकास हुन्छ। अब तपाईँहरूलाई म एउटा अनुरोध गरौँ, हाम्रो देशमा धेरै जसो युवाहरू अहिले देशमा बस्न खोजिरहेको अवस्था छैन। एउटा मुख्य कारण मान्छेलाई बाहिरको एट्र्याक्सन त होला नै, तर एउटा मुख्य कारण भनेको हाम्रो शिक्षाको गुणस्तर दिनादिन घट्दै गइरहेको छ। हामी यो क्षेत्रकै कुरा गरौँ न, हामी भैरवा लगायत हामी शुद्धोधन बुटुलसम्मको क्षेत्र हाम्रो यो 3 नम्बर क्षेत्र रहेको छ, तर हामी यसो डेटा हेर्ने हो भने हाम्रो साक्षरता पछि त 80%मा गएर रोकिएको छ। अब यस्तो हुनु त राम्रो कुरा भएन नि, यो त सहरी भेग हो, सहरी भेगमा पनि शिक्षाको होइन पहुँच त कम रहेछ, त्यसमाथि उच्च शिक्षाको पहुँचमा त अझै हाम्रो कमी देखिन्छ। यदि गुणस्तरीय उच्च शिक्षाको पहुँच भएको भए मान्छे बाहिरै पढ्न जाने अवस्था हुँदैन थियो। सँगसँगै जोडिएको कुरा रोजगारीको समस्याको कुरा पनि छ र रोजगारीको निम्ति पनि अब यति धेरै हामी उद्योग धन्दा कल कारखाना गर्न सक्ने अवस्था हुँदै पनि मान्छेले उद्योग धन्दा कल कारखाना किन गरिरहेका छैनन् भन्दाखेरि मान्छेलाई बाहिर जानको लागि 30, 40, 50 लाख रुपियाँ जुटाउनको लागि बरु उनीहरूलाई विश्वास लाग्ने, तर त्यो 50 लाख रुपियाँ, 30 लाख, 10 लाख, 20 लाख त्यो जुटाएर यहाँ लगानी गरियो भने बालुवा पानी खनाए जस्तो हुन्छ कि भन्ने एउटा डरले खाइरहेको छ। किनभने ग्यारेन्टी छैन नि त, भ्रष्टाचार त्यस्तै छ। कल कारखाना खोलिसकेपछि तपाईँको लगाउनै पर्ने ट्याक्सेसनहरू पनि त्यस्तै किसिमले लगाइएको छ। विश्वसनीयताको बाटो छैन र त्यो विश्वसनीयताको बाटो नहुँदाखेरि हामीले के चाहेको भन्दाखेरि, हाम्रो टिमले के चाहेको भन्दाखेरि त्यो एउटा लगानी मैत्री वातावरण पनि बनोस्। लगानी मैत्री वातावरण, शिक्षा राम्रो होस्, लगानी मैत्री वातावरण बनोस्। त्यो लगानी मैत्री वातावरणको उपजको रूपमा मान्छेलाई के हुन्छ त, रोजगारी पनि हुन्छ। हामी सँगसँगै अर्को एउटा इम्पोर्टेन्ट पार्ट के गरिरहेछौँ भन्दाखेरि हामी यो डिजिटल कुरामा अलिक फोकस गरिरहेछौँ। भन्न त मान्छेले के भन्छन् भन्दा तपाईँले डिजिटल कुरामा फोकस गर्दै हुनुहुन्छ, नेपालभरि तपाईँको के अरे डिजिटल कुराहरूको त पहुँच छैन नि, तर यसले के फरक पार्छ भन्दाखेरि हामीले गर्न खोजेको मूल कारण के भन्दाखेरि जब हामी डिजिटल कुरामा फोकस गर्छौँ
त्यसले गर्दाखेरि तपाईँको हाम्रो जुन ई गभर्नेन्स भन्छ नि, सरकारी सेवाहरू घरबाटै लिन सकिने, सरकारी सेवाहरू घरबाट लिन सकिने बित्तिकै के हुन्छ, त्यहाँ तपाईँको भ्रष्टाचार रोकिन्छ। 1 to 1 जब तपाईँ सरकारी कर्मचारीसँग कन्ट्याक्टमा जानुहुन्छ, त्यहाँ मान्छेको के हुन्छ भन्दाखेरि लोलुप्ता बढेर जान्छ। कसरी उसैले 2 रुपियाँ लिन सकिन्छ कि उसलाई के गर्न सकिन्छ कि भन्ने मानसिकता बढ्छ। तर त्यसको सट्टामा यदि हामीले ई गभर्नेन्सबाट अहिले सबैले सानो कुराहरू ख्याल गर्नुभयो होला नि होइन, जस्तै हाम्रै पार्टीको तपाईँले सदस्यता लिँदाखेरि पनि मान्छेले सधैँ एपबाट लिन सकिने, यो सबै मोडालिटी हामीले किन ल्याउन खोजेको भन्दाखेरि अल्टिमेट टार्गेट भनेको हाम्रो देशको नागरिकले यही सुविधा लिन सकुन्, हाम्रो देशको नागरिकलाई लगानी मैत्री वातावरण बनोस्, चाहे शिक्षाको क्षेत्रमा होस्, चाहे स्वास्थ्यको क्षेत्रमा होस्, कमसेकम ग्यारेन्टी होस्, क्वालिटीको ग्यारेन्टी होस्। त्यो क्वालिटीको ग्यारेन्टी हुन्छ, लगानी मैत्री वातावरण बन्छ, मान्छेलाई सुरक्षा महसुस हुन्छ भने मान्छे विदेश पलायन हुनुपर्ने अवस्था हुँदैन। सबैले चाहेर पनि गएका छैनन् होइन, कतिको बाध्यात्मक अवस्था छ, विदेशमा जाने बित्तिकै सुख सयल पनि छैन, तर त्यति हुँदै पनि मान्छे विदेशिनु, बाहिर जानु, यो सबै के हो भन्दाखेरि हाम्रो यहाँनिर सुरक्षाको वातावरण नहुनु, लगानी मैत्री अवस्था नहुनु होइन, यो सबै प्रत्याभूति गर्न सकिने हो भने ठिक हुन्छ। अब साथसाथै यो माथिल्लो तहको सरकारको जुन चुनावको निम्ति हामी यहाँ आएका छौँ, त्यही अन्तर्गत उसले के गर्छ त भन्दाखेरि प्रदेशलाई पनि निर्देशित गर्छ, स्थानीय तहलाई पनि निर्देशित गर्छ। स्थानीय तहको प्रायोरिटी कहाँ हुने त? फर इक्जाम्पल मैले डाइरेक्टली स्थानीय तहको अन्तर्गतको काम नगरे पनि स्थानीय तहको निम्ति कुनै प्रोजेक्ट ल्याउन सक्ने, संसदमा गएर हाम्रो यो क्षेत्रको निम्ति यस्तो एउटा योजना बनाउनु पर्यो होइन। जस्तै हाम्रो ठाउँमा हाम्रो यो क्षेत्रमा हेर्ने भने लुम्बिनीमा विश्वविद्यालय बनिसकेको अवस्था छ, के थाहा हाम्रो विश्वविद्यालयको कन्सेप्ट हामीले यहाँ डेभलप गर्न सकिन्थ्यो। र राष्ट्रिय स्वतन्त्र पार्टीको अझै एउटा राम्रो कुरा म तपाईँलाई बताउँदैछु। राष्ट्रिय स्वतन्त्र पार्टीले के गरिरहेको छ भन्दाखेरि कुनै पनि कलेजको कुरा गरौँ, अलिक राम्रो लेभलमा चलिरहेको छ, उसले अनुसन्धानको काम गरिरहेको छ भने त्यही कलेजलाई प्रोत्साहित गर्दै मानार्थ विश्वविद्यालय बनाउने, डिम्ड युनिभर्सिटी बनाउने भन्ने कन्सेप्ट छ। यसरी डाइरेक्टली गएर संसदमा गएर डिम्ड युनिभर्सिटी खोल्ने भन्ने कन्सेप्ट छैन, किनभने त्यसले गर्दाखेरि के हुने भयो भन्दाखेरि हामीले विश्वविद्यालय नै विकास गर्न सक्ने हो। विश्वविद्यालय पनि डिम्ड युनिभर्सिटी भने पर्मानेन्ट युनिभर्सिटीको सर्टिफिकेट दिएर पठाउने पनि होइन। हामीले ख्याल गरेका छौँ, हाम्रो नेपालमा भएको ठुला विश्वविद्यालयहरू ख्याल गर्नुभयो भने लामो समयसम्म त्यो एउटा अर्गनाइजेसनल स्ट्रक्चरमा बस्दै सर्भिसै राम्रो छैन, विद्यार्थीहरूको रिजल्ट टाइममा छैन, यो सबै समस्याहरू छ। रिसर्चका एक्टिभिटीहरू छैनन् होइन, दरबन्दीहरूमा तपाईँको सबै राजनीतिक के छ त भन्दाखेरि खिचातानी छ। र यसरी हामीले के छ भने रिवार्ड एन्ड पनिसमेन्ट सँगसँगै लिएर जाने के होइन। विश्वविद्यालय बन्छ पनि, उसलाई विश्वविद्यालयको अवस्थामा लिएर गइन्छ पनि, र भोलि उसले त्यो अनुसारको फङ्सनिङ गर्न सकेन भने यो खिचिदिन्छ है सरकारले भन्ने मानसिकता पनि त्यो रह्यो भने बल्ल मान्छेलाई के हुन्छ भन्दाखेरि मान्छे जिम्मेवार भएर काम गर्छ। यो सबै कुराहरू चाहिँ अन्य पोलिटिकल पार्टीभन्दा हाम्रो फरक रहेको छ। र यसको निम्ति तपाईँहरूले हाम्रो संसदमा गएको साथीहरूलाई नै हेर्नुभयो भने उहाँको कस्तो किसिमको चरित्र छ, उहाँले संसदमा कस्ता विषयहरू उठाउनुहुन्छ, संसदमा अरूले उठाएको भन्दा फरक एजेन्डा उठाउनुहुन्छ कि उठाउनुहुन्न भनेर हेर्न चाहनुभयो भने पनि हाम्रो साथीहरूले फरक एक किसिमको एजेन्डा होइन, अग्रगामी एजेन्डा नै उठाउँदै आउनुभएको छ। तसर्थ यो सेन्समा चाहिँ होइन हाम्रो पार्टी चाहिँ अरू अन्य पार्टीहरूभन्दा चाहिँ धेरै मानेमा फरक छ होइन। र तपाईँहरूले हाम्रो पार्टीलाई पक्कै पनि माया पनि गर्नुहुन्छ होइन। र यो हामी हजुरहरूलाई विश्वस्त गराउन चाहन्छु कि हाम्रो यहाँबाट जो जनप्रतिनिधि तपाईँको यो चुनाव जितेर जानुहुन्छ उहाँले पनि यही पार्टीको मोडालिटीमा होइन, जस्तै हामी अर्थशास्त्रकै कुरा गर्दा पनि हामी सोसियलिजमकै कुरा गर्दैछौँ, नर्डिक इकोनोमीको कुरा गर्दैछौँ होइन, नर्डिक मोडलको इकोनोमीको कुरा गर्दैछौँ। यो सबै लागू गर्नको निम्ति चाहिँ हाम्रो पार्टीको साथी यहाँबाट चुनाव जितेर जानुभयो भने यो सबै सम्भावना छ भन्न म चाहन्छु। ल अब अझ एउटा प्रश्न मेरो प्लिज। जस्तो हामीले आम पार्टीहरू देखिरहेछौँ जसका चाहिँ भातृ सङ्गठनहरू हुन्छ, चाहे त्यो क्याम्पस युनिभर्सिटी होस्, चाहे विभिन्न कल कारखाना ट्रेडसँग सरोकार राख्ने, इभन कर्मचारीभित्र पनि राजनीतिकरण गराएर विभिन्न पार्टीको झन्डा बोक्ने जुन प्रविधि छ, जसले गर्दाखेरि स्कुल क्याम्पस लेभलमा, युनिभर्सिटी लेभलमा जसले रिप्रेजेन्टेटिभ गर्नुहुन्छ उसले सही रूपमा विद्यार्थीलाई रिप्रेजेन्टेसन नगरेर पार्टीलाई रिप्रेजेन्टेसन गरेको धेरैको अवस्था। इभन ट्रेडमा पनि त्यही छ। इभन त्यसबाट चिकित्सा पेसामा रहेका साथीहरू पनि त्यसबाट वञ्चित छैन, उहाँहरू पनि कता यो भनेर एउटा एलायन्स जस्तो बनाउने। राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यस्तो किसिमका पोलिसीहरू, त्यस्तो किसिमको के छ त? राष्ट्रिय स्वतन्त्र पार्टीको पनि भोलि बिहान त्यस्तो ट्रेडसँग रिलेटेड राख्ने या के गरी आफ्नो सङ्गठन विस्तार त हुन्छ भोलि बिहान, या कसरी छ बुझाइमा, मेरो बुझाइमा भोलि बिहान त विस्तार हुँदै जाँदाखेरि
त्यो किसिमले राष्ट्रिय स्वतन्त्र पार्टी यसबाट कुनै फरक किसिमको गर्ने कि आम जुन हाम्रो कन्टेम्पोरेरी पार्टीहरू जुन थिए काङ्ग्रेस एमाले या अरू राप्रपा जुन नेपालमा अहिलेसम्म पार्टीहरू छन् तिनीहरूकै जस्तै धारामा राष्ट्रिय स्वतन्त्र पार्टीसँगै जाने हो त्यस्तै किसिमले आफ्नो पार्टीको झन्डै बचाउने निर्माण गर्ने हो कि अलिक बेग्लै किसिमको कन्सेप्ट छ यो हुनु हुँदैन योभन्दा बाहिर हुनुपर्छ राष्ट्रिय स्तरको राजनीति चाहिँ यो ठाउँमा हुनु हुँदैन यो बेग्लै हुनुपर्छ भन्ने सोच राखेको के छ यसमा त हाम्रो पार्टीको एकदमै तपाईँले कस्तो राम्रो कुरा भन्नुभयो त्यही यो सेन्स यो कुरा मैले जोड्न छोडेर रहेछ अघि हाम्रो पार्टीको क्लियर पोलिसी छ यसरी भातृ सङ्गठनहरू खोल्न हुँदैन भनेर हाम्रो पार्टीको के छ त नीति यसमा एकदम स्पष्ट छ र तपाईँले अहिले पनि देख्नुभयो होला अरू सङ्घ सङ्गठनमा तपाईँले काम गर्दा महसुस गर्नु होला चाहे विद्यार्थी सङ्गठनमा हो चाहे अरू सङ्गठनमा काम गर्दा ख्याल गर्नु होला हाम्रो पार्टीको भातृ सङ्गठन छैन हामी पार्टी पनि के भन्छौँ भन्दाखेरि मान्छे आफ्नो फिल्डमा प्रोफेसनली काम गर्ने हो र हाम्रो पार्टीमा एउटा ल्याटरल इन्ट्री भन्ने कुरा कन्सेप्ट पनि छ आफ्नो प्रोफेसनली काम गर्ने प्रोफेसनल ग्रोथ गर्ने होइन कति साथीहरू पार्टीमा बसेर काम गर्नुहुन्छ त्यसको पनि हाम्रो प्रोभिजन छ तर सँगसँगै प्रोफेसनल ग्रोथ भएका राष्ट्रिय स्तरका मान्छेहरू जसको आफ्नो प्रोफेसनल एक्सपिरियन्स छ प्रोफेसनल नलेज छ त्यो साथीहरू जब राजनीतिमा आउन चाहनुहुन्छ तब राजनीतिमा आउनुहुन्छ तर यतातिर बिहान पनि चिकित्सक पनि बन्ने अनि दिउँसो राजनीतिज्ञ पनि बन्ने त्यो मोडालिटी चाहिँ पार्टीले निषेधै गरेको छ त्यो चाहिँ अन्य पार्टी ट्रेडिसनल पार्टीहरूभन्दा हामी यो मानेमा पनि पर्छौँ यसले गर्दाखेरि हजुर एउटा क्वेसन राखेँ क्वेसन होइन सुझाव हो अहिले भैरवा एक प्रकारको घन्टीमय भएको छ हजुर है र सम्भवतः हजुर 9 मध्येको जुन एकजना आउनुहुन्छ उहाँले चुनाव जित्नुहुन्छ हामी पनि ढुक्क छौँ र हामी पनि यसपालि हाम्रो मत परिवर्तन गर्ने सोचमा छौँ यदि 84 पछि यदि तपाईँहरू फ्लप हुनुभयो जस्तो तपाईँहरूले भन्नुहुन्छ जहिले युवा युवा भन्नुहुन्छ भोलि बिहान फेरि त्यही थोत्रे भनौँ न व्यक्तिहरूसँग गएर सरकार बनाएर भोलि बिहान तपाईँहरू यो सरकारबाट फ्लप हुनुभयो भने तपाईँलाई जनताले यति सजिलै छोड्ने छैन यो मेरो सल्लाह भन्नु सुझाव भन्नुहोस् होइन किन हामीलाई अरू सालले मतलबै छैन तपाईँको कुरा सुन्न पनि चाहेका छौँ तपाईँको कुरालाई हामीले मनन पनि गरेका छौँ र जहाँसम्म म डाक्टर साहब अथवा हाम्रो घर परिवारले हामीले एउटा मनसाय बनाएका छौँ यसपालि परिवर्तन हुनुपर्छ सधैँ रिपिट एन्ड रिपिट एउटै कुरालाई गर्न हुँदैन भनेछौँ तर तपाईँले 84 पछि राम्रो काम गर्नु भएन भने जुन शब्द छ अहिलेलाई अन्यथा नलिनु होला त्यसले जनताले तपाईँहरूलाई यसरी पछार्नेछन् नि त्यो किन तपाईँहरू त अहिले पर हेडसँग गएर आफ्नो दुःख सुख गुनासोहरू लिनुभएको छ सेयर गरेछौँ यसरी त कुनै राजनीति त कहिले पनि हाम्रो दैलोमा त आउनुभएको थिएन त्यसलाई भनेर भोट माग्न मात्रै आउनुहुन्थ्यो त्यो एउटा सुझाव मात्रै हो तपाईँलाई एकदम अग्रिम शुभकामना हामीले हाम्रो तर्फबाट गर्ने सहयोगहरू जनि मनभित्रबाट गर्नेछौँ है यो पहिलोचोटि हामीले कुनै पार्टीलाई यसरी सहयोग गर्नेछौँ भनेर पहिलोचोटि भन्दैछौँ हाम्रो इतिहासमा म 50 वर्षको सङ्घारमा पुगेको मान्छेले मलाई यस्तो भनेको थिएन है तपाईँलाई धेरै धेरै शुभकामना हामीलाई असफल हुने छुटै छैन तपाईँहरूले खबरदारी गर्दै गर्नु होला हामी पनि एकदमै लागिरहेको छौँ हस् धन्यवाद नमस्कार है नमस्कार यो सबैलाई सबैजना नमस्कार सबैलाई फुलोस् फलोस् आँटेका कामलाई पुरा हुँदै जाओस् नराम्रोबाट विकृतिबाट दूर हुन पाइन्छ सबै नपाइयोस् माथि पुगेपछि त कुर्सीमा लडालड कहिले नहोस् कुर्सी ताना तान पनि नहोस् यो देश खाने नै देश बनाउने आउँछन् भने गरिन्छ जसलाई पनि यो देश खाने आयो भने त्यसलाई सखा पार्दिन हामी पनि जाने थियौँ अलिकता पढेका भए यो अनपढ भइयो त्यही पनि बोलीले ठोकिन्छ मान्छे चिन्ने छ बाबाभन्दा माथि गए बाबाले के गर्छु भन्नुभएको थियो त्यो पास भयो सबैको कल्याण भयो त कल्याण मेटाएन भने कहिल्यै राम्रो हुन्न लो
अभियानमा हिँडेछौँ कि राष्ट्रिय स्वतन्त्र पार्टीबाट होइन हामीलाई थाहा छ नि हामी स्वतन्त्र हो म कहिले एमाले भनेर पनि हिँडिनँ काङ्ग्रेस भनेर पनि हिँडिनँ रापरपा भनेर पनि हिँडिनँ मेरो आफ्नै ताल थियो त्यो ताल जता मिल्थ्यो त्यतै गरेर एउटाको करुण जङ्गलले थालमा जित्यो त्यहाँमा तपाईँले गर्दा ए छोरा जितिस् तैँले आमा त भन्नु मलाई ए बाबा आमा आमा भने हुन पनि हो जित हो कि आशीर्वादले पनि हुन्छ कि केही कुरा छ कि सुझाव छ भने हामीलाई दिनुहोस् होइन अनि एकदम राम्रो छ यो राजसभा पार्टीबाट उहाँले अभियानहरू लिएर हिँड्नुभएको छ सबैजना साथ दिनु र हामीले परिवर्तन चाहेका छौँ र त्यो परिवर्तनको आशा अहिले चाहिँ राजसभा नै हो र पार्थिवेन्द्र सर आइसकेपछि हामी चाहिँ एकदमै आशामा छौँ र सफल पनि हुनुहोला शुभकामना धेरै धेरै छ अब हामी म मात्र छैन सबै टिमै हुनुहुन्छ सबैजना टिमै हुनुहुन्छ जो उम्मेदवार होला होइन त्यो भयो भने हामी सबै लागेरै गर्छौँ होइन म मात्र होइन टिम नभए त के भयो स्कुलमा टिचर नभई भएन बच्चाले कहाँ पढ्छन् एक्लै सबै कुरा प्रिन्सिपल मात्र भएर पनि प्रिन्सिपल मात्र भएर पनि भएन प्रिन्सिपलको नाम मात्रै भयो सबै चाहियो नि भोट लाग्ने बेला चाहिँ अब घर घर कुन घर कति भोटर छन् कुन घर कति जान्छन् भनेर गन्दै हिँडिन्छ भने चुनावपछि जितेपछि पनि त त्यो घर समस्या परेछ कि गाउँ छिमेकमा कस्तो छ के छ गाउँघरमा जनताले दुःख पाएछन् कि दुःख पीडा के छ जनताको भनेर बुझ्न हिँड्न पर्यो कि चुनावका बेला मात्रै घर गर्ने मान्छे गर्ने जनता गर्ने अहिले जितेपछि कुर्सी यहाँ गएर कुर्सी र माथि माथि हेरेपछि जनताले के गर्नु अब समस्या त्यही छ हाम्रो देशको जान्नुभएकै छ बुझ्नुभएकै छ अहिले हाम्रा युवा जति जम्मै विदेश पलायन भएका छन् देशमा रोजगार छैन अब तिनी युवालाई फर्काउने एउटा देशमा रोजगार खोल्न पर्यो युवाहरू हाम्रा सन्ततिहरू देशमा बस्ने वातावरण गराइदिन पर्यो सबैका घर हेर्नुहोस् अहिले अब यत्र बिल्डिङ छन् घरमा टक्लक्क दुईवटा बुढाबुढी छन् एउटा मुखमा पानी हालिदिने मान्छे छैनन् छोराछोरी छैनन् बस्ने वातावरण आफर त एउटा बाध्यता पनि छ नि त कसैलाई रहर होला धेरैलाई बाध्यता छ कि विदेश जाने विदेशमा फर्काउनलाई गर्न सक्छन् र विकास कि त्यो आएको रकम चाहिँ नि यहीँ लागू गर्न पर्यो हो कि होइन विकास गर्नलाई अब पढाएबाट यत्रो खर्च गरेर पढायो छोरीलाई अनि विदेश नपठाइ छैन यहाँ एउटा सिगो पनि बन्दैन के नेपालमा के बनेको छ र छ केही उद्योग छ केही कारखाना त आज त्यो भिख आएका पैसा पनि कहाँ खान्थेन चन्दा भिख नेपालले त कटौरो लिएर थापिदियो नि त्यही चन्दा पनि नेताले लगेर स्विजरल्यान्डमा थन्काउने ठाउँ छ हाम्रा सन्तति जतिले बाहिर गएर पसिना बगाएछन् अहिले देशमा उसले परे गाउँमा अहिले हेर्नुहोस् न टोलमा उसले परे मान्छे मर्ने पनि मलामै छैन गाउँघरमा त छँदै छैन पाहाडतिर त छँदै छैन कोही मान्छे बुढाबुढीमा त बरु अल्तेर पल्तेर भएर रिक्सा हालेर भने फाल्ने भए गाउँघरमा त मलामी छैन मलामी छैन बिमार भए कोही एउटा नाली मात्रै बनेर विकास हुने होइन नि त अहिले वन जङ्गल जम्मै फाँडिएको छ बाटो खनेका छन् बाटो भनेका छन् बाटैका लागि त पछि दौडिया छन् बाटो मात्रै खनेर विकास हुन्छ र गाउँमा गाडी मात्रै त्यो गाडी पुगेको छ अहिले चढ्ने प्यासेन्जरै छैन नि त बसको के काम जनताको समस्यालाई पनि हेर्नुहोस् आज भोट चुनाव आउँदा मात्रै तपाईँहरूलाई जनता गाउँघर जतिखेर चाहिएको भने भोलि बिहान चुनाव जितेपछि पनि त ल मैले तपाईँहरूले भोट दिएर जितेँ तपाईँहरूका के छन् समस्या मैले के गरौँ कसरी हुन्छ जनताले पनि त साथ दिन्छ नि राम्रो काम गर्नेलाई त जितेपछि त फर्केर आउन नेता त्यो ठाउँमा को आउन नेता छ समस्या कहाँ भनेर को सोध्न आज कोही त्यही त यति गरेर ल्याएको प्रजातन्त्र धरापमा परिसक्यो कि मान्छेलाई पञ्चायती व्यवस्था आयो परिस्थिति आयो हामी कृषिमा निर्भर हुनु पर्यो हामीले बाहिरको आयातित खानाभन्दा यहीँको उत्पादन खान पाउन पर्यो सबैलाई एउटा कृषि खेती गर्नलाई एउटा योगदानहरू त्यहाँ मेसिनहरू अहिले वैकल्पिक योजनाहरू कति आएको छ विदेश अहिले गइरहेको चाहिँ खालि यो
रोजगारी मात्र नभएर कि अन्य कारणले पनि गयो जस्तो लाग्छ हजुरलाई? यस्तो शिक्षा पनि नेपालमा अब त्यति शिक्षालाई पनि राम्रो भएन। सुलभ पढ्न अलि माथि पढ्नेलाई त अब कलेज स्कुल त छन् त शिक्षा छैन भन्न त मिल्दैन। तर गुणस्तरीय भएन। गुणस्तरीय शिक्षा पनि भएन। शिक्षाको लागि अब 12 पास गरेपछि त छोराछोरीले ल म विदेश जान्छु भन्न थालिहाल्छन्। अहिले त जनता नै यहाँ कमाइहाले पनि तपाईँ मानिस एउटा सामान्य म व्यवसाय हो। मैले होटल एउटा चाहिँ सञ्चालन गर्दै गर्दा मैले 1.5 लाख तिरे मात्रै 3 पेजको लाइन जोडेर मान्छे म यहीँ छु क्या। म उद्योग गर्छु अथवा म व्यवसाय गर्छु, मैले 10-15 जनालाई रोजगारी दिन्छु। मलाई चाहिँ 3 पेज दिउँ त नि भन्दाखेरि यो या त कि चाहिँ 6 लाख 7 लाख हालेर चाहिँ ट्रान्समिटर ल्याएर राख्नु पऱ्यो। त्यो लाइन यहाँ अगाडेर गइरहेको छ, ट्रान्समिटर किन ल्याउने? 1.5 लाख रुपियाँ चाहिँ टेबल मुनिएर दिइसकेपछि ट्रान्समिटर पनि चाहिएन, अर्को दिन आएर जोडिन्छ भने यो हामी जस्तो चल्ला त यो वर्षार पनि सबैभन्दा च्यालेन्जिङ कुरा भयो। च्यालेन्जिङ छ। अब हामी एउटा व्यवसाय गर्दै गर्दा 12-15-20 जनालाई त रोजगारी पाएन नि। केही त भएको छ, ठुलो चाहिँ स्केलमा नपाए पनि सानो स्केलमा पाएको छ। भने समस्या के भने बच्चाले चाहिँ यहाँ गर्न नचाहेको होइन। जस्तै यहाँ चाहिँ विदेश जाँदै गर्दा पनि 30-35 लाख खर्च हुन्छ मिनिमम। त्यो 30-35 लाखले पनि चाहिँ चालु गऱ्यो भने कुटेरी उद्योगहरू सञ्चालन गर्न सक्छ। 10-15 जना 5 जनालाई चाहिँ रोजगारी दिन सक्छ, बाबामा कहाँ बस्न सक्छ। तर समस्या के हो भन्दा त्यो गर्नको लागि पनि प्रत्येक ठाउँमा अवरोध छ। तपाईँ चाहिँ दर्ता गर्न जानुहोस् त्यहाँ समस्या छ, 3 पेज माग्न जानुहोस् त्यहाँ समस्या छ, सुरुमा अनुमति लिनुहोस् त्यहीँ समस्या छ। जनतालाई सुरु गर्नुहोस् त्यसपछि फेरि चन्दा आउँछ। यो मेन चिज व्यतिथिले गर्दाखेरि उसले के भने बरु त्यहाँ गएर भाडै बाँध्नु भए पनि त्यहाँ चाहिँ 30-35% ट्याक्स तिरे भए पनि ऊ त कमसेकम सुरक्षित छ नि त। त्यो पछि आफू उहीँ बिहा गर्यो, बच्चा उहीँ जन्मायो, अब त यहाँ खाली भयो। तपाईँ हामी त अब त अनाथ भयो। अनाथ एउटा के भन्छ वृद्धाश्रम जस्तो भयो क्या। शिक्षा सबै कुरामा के प्रतिशोध मात्रै नगरेर एउटा देशको लागि केही गरौँ भनेर उभिएकोलाई साथ दिउँ भन्ने मेरो चाहना हो। सुरुमा त म विदेश धेरै बसेँ। बस्दादेखि नै उहाँदेखि एकदम के टेलिभिजनदेखि नै म प्रभावित छु। गाउँ समाजमा पनि म पार्टीगत भनेर म कसैबाट नि म हिँडेर यस्तो झन्डा बोकेर हिँड्ने मान्छे त होइन। तर पनि जस्ट एउटा देशको लागि भ्रष्टाचार र कुनै पनि कामको लागि ज्याक लगाउन नपरोस् भन्ने सोचले हिँडेको। त्यसको लागि म यो पार्टीमा एकदम समर्थ छु। उहाँबाट पनि केही सुझाव हौसिएर हामीलाई त जनताले सबै जिताइसके भन्ने किसिमको धारणा लिएर त्यसरी पार्टी मात्रै नै उसमा जान हुनु पर्यो। जनतामा पनि अब के छ कसो छ फेरि बेला बेलामा यहाँबाट गएको प्रतिनिधि अथवा यहाँबाट एकजना प्रतिनिधि जाने भयो। त्यो प्रतिनिधिले आफ्नो क्षेत्रभित्र कहाँ के छ समस्या छ त्यसले अब त्यहाँ त्यो भएको समस्यालाई के गर्नुपर्छ भन्ने कुरो यहाँको प्रतिनिधिले लयर त्यो कुराहरू लयर उहाँ पुर्याइदिनु पर्छ। पुर्याइदिएपछि त्यसको समस्यालाई हल गर्ने काम गर्नुपर्छ। र फेरि के भन्दा जितेपछि फेरि पछि फर्केरै नआउने त्यस्तो किसिमको भयो भने त्यो पनि राम्रो भएन। अरू त अब मैले भन्न खोजेँ कि जस्तो यहाँ स्थानीयबाट हामीले जितेर गइयो, अगाडि गएपछि त 5 वर्ष तक यहाँ केयरै नगर्ने त्यस्तो होइन। किनकि फेरि पनि त उहाँहरूलाई साक्षात नआउनु होला, अदर कोही पार्टी त आउँछ फेरि दियोजुरी गर्नुहुन्छ तपाईँहरूले, जस्तो अहिले घरदैलो गर्नु त त्यसै दियोजुरी तपाईँको के समस्या छ भन्दै आउनुहुन्छ। तर जितिसकेर गइसकेपछि फर्केर हेर्नु न जनताको के समस्या छ, हामीले के गरे हुन्छ, हाम्रो नाइका आफ्नै खल्टी भर्ने मात्रै नलाग्ने। किनकि अहिले सबै उ भइयो छ। भित्रभित्र त आक्रोशित मान्छे छ तर कसैले मुख खोलेर बोल्न सक्दैन। अब यही हो। फेरि सेकेन्ड के छ भने नेता पार्टीहरूले एन्ड टाइममा गएर पैसा फाल्छन्। किन उनीहरूलाई 5 वर्ष त कमाउनु छ उनीहरूलाई त पैसा फालिदिन्छन्। फेरि हामी कस्ता बुद्धु छौँ भने एक छाक खानलाई एउटा एक पौवा र एक छाक भात खाइन्छ, त्यसको लागि भोट दिइन्छ। आजलाई खाइहाल्ने भोलि जे होला भोट त्यसैलाई दिने भन्ने हामीहरूको सोच त्यो छ। त्यो पनि यहाँ त फेरि पनि ऊ छ, पाहाड घरमा के छ मान्छे सबै ऊ छन्, पिछडा वर्गका मान्छे छन्, तिनीहरूले ठिकै छ अहिले खाम हामीलाई दिइहालौँ के भन्छन्। पार्टीले शिक्षित छैनन् को पाहाड घरमा मान्छे। पार्टीले भोज भतेर लागेको र बुथ कप क्याप्चर गर्न खोज्यो भने यिनी अहिले जो सत्तामा छन्
त्यसप्रति ख्याल गरिराख्नुपर्छ कहाँ कहाँ के भइराखेको छ भन्ने कुरो। मलाई चाहिँ के छ भने जस्तो न्यायिक निकायमा चाहिँ जस्तो सरकारमा बसेका व्यक्तिहरूले चाहिँ नियुक्ति गर्ने सिफारिस गर्ने जुन प्रवृत्ति छ नि त्यो प्रवृत्तिलाई हटाउने भन्ने हाम्रो यो स्वतन्त्र पार्टीले गरेको मैले सुनिराखेकी छु होइन ठाउँ ठाउँमा। हो यस्तो कामको लागि नीति नियमहरू के कस्तो छ कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ त्यसमा चाहिँ अब त्यो कुरा चाहिँ जसरी प्रत्यक्ष निर्वाचित भएर जाने र उनीहरूकै सिफारिसमा चाहिँ नियुक्ति गर्ने जुन परिपाटी छ त्यसलाई अन्त्य गर्नुपर्छ भन्ने चाहिँ मेरो सुझाव हो। मेरो नाम सपना पाण्डे, विशेष गरी म चाहिँ रूपन्देही क्याम्पसको विद्यार्थी पनि हो। हजुर यस रूपन्देहीको क्षेत्र नम्बर 3मा निर्वाचित कुनै टिकट पाउनुभयो यदि निर्वाचित भइहाल्नु भयो भने पनि हामीले देखेको हामी त युवाहरू अलिकति शिक्षा क्षेत्रमा नै आकर्षण छौँ, शिक्षा क्षेत्रमै एट्र्याक्सन छ हाम्रो। विशेष गरी हाम्रो यो एरियाभित्र नभनौँ सिङ्गो देशभित्र नै एउटा वैदेशिक रोजगारको लागि धेरै युवाहरू विदेशिएको अवस्था हामी सबैलाई अवगत नै छ। यस क्षेत्रमा शिक्षा क्षेत्रमा धेरैजसो विद्यार्थीहरू मास्टर लेभल क्लियर गरेर पनि विद्यार्थीहरू नभनौँ युवाहरू अलिकति जबलेस भएरै बस्नुपर्ने अवस्था छ। यस क्षेत्रमा चाहिँ हजुरको विशेष गरी यो शिक्षा क्षेत्रमा चाहिँ के कसरी जानुहुन्छ यो क्षेत्रलाई समेटेर विशेष गरी होइन युवाहरूलाई जबलेस भएर जुन निराशापनले विदेशतिर जानुभएको छ विदेशतिर जानुपर्ने जुन बाध्यता छ जुन क्षेत्रभित्रको हाम्रो देशभित्रको एउटा भ्रष्टाचार छ त्यसलाई निर्मूल पार्नको लागि चाहिँ हजुरको त्यस क्षेत्रको चाहिँ अलिकति धेरै फोकस हुनुपर्छ भन्ने हाम्रो डिग्री गरिसकेका छन् त्यही पनि रोजगारीको अवस्था किन भइरहेको छैन भन्ने प्रश्न पनि एउटा जायज प्रश्न हो। अब यो प्रश्नको उत्तर पनि हाम्रो पार्टीको नीतिमा प्रष्ट रूपमा के छ भने हामीले पुरानो हिसाबको विश्वविद्यालयको संरचनामा हाम्रो सहमति छैन। हाम्रो विश्वविद्यालयको संरचना कस्तो हुन्छ भन्दाखेरि कमसे कम पहिला जो स्थापित कलेजहरू छन् ऊ कलेजहरूलाई नै स्तर उन्नति गर्दै मानार्थ विश्वविद्यालय बनाउन सकिन्छ। त्यो गर्दाखेरि के फाइदा हुन्छ? त्यो गर्दाखेरि स्थानीय जस्तो किसिमको हामीलाई म्यान पावर चाहिन्छ त्यस्तै किसिमका कोर्सेसहरू पनि विश्वविद्यालयमा ल्याउन सकियो। नम्बर 2 सानो साइजको हुँदाखेरि विद्यार्थीको टार्गेट के छ विद्यार्थीको माग के छ स्थानीय कस्तो किसिमको हामीलाई मेन पावर चाहिएको छ। उदाहरणको निम्ति हामीले अहिले ब्याचलर्स पढ्दैछौँ यहाँ तर ब्याचलर्स पढ्ने बेलामा हामीले बीबीएसको कोर्स त कस्तो छ राष्ट्रव्यापी रूपमा एउटै छ। हाम्रो क्षेत्रको बीबीएसको कोर्समा त टुरिज्म बढी हुनुपर्थ्यो होला, हाम्रो क्षेत्रको बीबीएसको कोर्समा त भन्सार सम्बन्धी तालिम बढी हुनुपर्थ्यो होला, हाम्रो क्षेत्रको बीबीएसको कोर्समा त एग्रिकल्चर प्रोडक्टलाई बजारमा कसरी बेच्न सकिन्छ भन्ने कुरा हुनुपर्थ्यो होला। उत्पादन त भन्छ कृषिको उत्पादन त भयो होला तर कृषिको उत्पादनलाई पनि हामीले बजारीकरण गर्न सकिएन भने हामीले थुप्रै ठाउँमा देखेछौँ नि होइन मान्छेहरूले बाटोमा ल्याएर दुध फालेको अवस्था देखेछौँ टमाटर फालेको अवस्था देखेछौँ। भएको के हो त त्यहाँ किसानले उत्पादन गरेर पनि उचित मूल्य पाएन। त्यो त समस्या छ नि। हामी त सानो गाउँको अवस्थामा छैनौँ, हामी त सहरीकरणमा गइसकेका छौँ। यदि भण्डारण गर्ने गृह छैन यदि त्यसलाई चाहिँ डेलिभर गरेर अर्को ठाउँमा पुर्याउन सकिन्छ हामीको माध्यम छैन भने त्यो पनि गाह्रो हुन्छ। तसर्थ यो शिक्षा छ नि यो शिक्षालाई स्थानीय कुरासँग जोड्नै पर्छ। र फेरि नयाँ कुरा पनि संसारभरि तपाईँ हेर्नुभयो भने विश्वविद्यालयको मोडालिटी यही नै छ। हाम्रोमा मात्र के छ भन्दाखेरि भन्न त हामी सङ्घीयतामा गयो भन्यौँ तर अहिले पनि शिक्षा के छ त केन्द्रीकृत छ। सबै कुरा के छ त भन्दाखेरि काठमाडौँबाट कन्ट्रोल छ। त्यो मोडालिटीको विश्वविद्यालयको संरचनाले काम गर्दैन। हाम्रो विश्वविद्यालयको संरचना के हुनुपर्छ भन्दाखेरि स्थानीय निड के छ हाम्रो अब टुरिज्ममा पनि हाम्रो कुरा गरौँ न टुरिज्ममा पनि तपाईँको अझै फोकस त के हुनुपर्थ्यो भन्दाखेरि धार्मिक टुरिज्ममा पनि फोकस हुनुपर्थ्यो, बौद्धिक टुरिज्ममा पनि फोकस हुनुपर्छ। ठुलो सम्भावना प्रचुर सम्भावना भएको लुम्बिनी हाम्रो छेउमै छ। अब हाम्रो कोर्समा कहीँ पनि छैन त्यो कुरा। भोलि बीबीएस गरेको विद्यार्थीले म लुम्बिनीमा गएर तपाईँको एउटा ट्रेभल एजेन्सी खोलेर बस्छु भन्यो भने उसले टिकट काट्न बाहेक अरू काम गर्न सक्दैन। एउटा टुरिस्टले आएर बुद्धको बारेमा मलाई दुईवटा कुरा बताइदिनुहोस् न भन्यो भने अलमल पर्ने अवस्था हुन्छ। अनि कसरी कन्भिन्स हुन्छ त्यो मान्छे कन्भिन्स हुन सक्ने अवस्था रहँदैन। तसर्थ यो कुरा के ख्याल गर्नुपर्छ भने हामीले नीति बनाउँदै हामी अहिले जुन चुनावको कुरा गरिरहेछौँ यो चुनाव भनेको नीतिगत तहसम्म पुग्ने चुनावको हामी कुरा गरिरहेछौँ। यो सङ्घीय सरकारको निम्ति हामीले चुनावको कुरा गरिरहेछौँ, सङ्घीय पार्लियामेन्टको निम्ति यो चुनावको कुरा गरिरहेछौँ। र यहाँनिर के छ भन्दाखेरि यसले नै प्रभाव पार्न सक्ने प्रदेशमा पनि हो यसले नै प्रभाव पार्न सक्ने के हो भन्दाखेरि स्थानीय तहमा पनि हो। स्थानीय तहले हेर्नुपर्ने कुराहरू अरू साथीहरूले कहिले सोध्नुभयो त्यो तपाईँले पार्किङको व्यवस्थापन गर्नुहुन्छ कि मिलाउनु। पार्किङको व्यवस्थापन गर्नको निम्ति मेयरजीसँग वडाध्यक्षसँग पहल गर्ने काम त्यो अर्को कुरा भयो। तर सांसद
ले आफै आएर पार्किङको व्यवस्थापन गर्ने कुरा होइन सबैले आफ्नो कार्य विभाजन गरिएछ मलाई म्याथमेटिक्स धेरै आयो भन्दैमा मैले नेपाली पनि पढाउन थालेँ म्याथमेटिक्स पनि पढाउन थालेँ भयभरको विषय पढाउन थालेँ भने केही पनि पढाइदिनु आफ्नो जिम्मेवारी हाम्रो देशमा पनि भएको कुरा यही हो भने आफ्नो जिम्मेवारी वहन नगरेको अवस्था त हो मान्छेले आफूले जे जिम्मेवारी भएको छ त्यो जिम्मेवारी वहन गर्नु पर्यो र आफूभन्दा मुनिको अरू कोही मान्छेले जिम्मेवारी वहन गरेछ कि छैन को राइट ट्र्याकमा छ कि छैन सही मार्गमा छ कि छैन त्यसलाई के अनुरूप के गर्नु पर्यो त मार्ग निर्देशित पनि गर्नु पर्यो यदि त्यो गर्न सकियो भने अब अर्को कुरा हाम्रो यहाँ प्रचुर सम्भावना शिक्षाकै क्षेत्रमा पनि प्रचुर सम्भावना छ कि तपाईँहरूलाई हुन त हामीले राष्ट्रिय शिक्षाको बारेमा पनि सोच्नुपर्छ तर यहीँबाट प्रतिनिधित्व गर्दै गरेको अवस्थामा मैले स्थानीय शिक्षाको बारेमा पनि सोच्नुपर्ने जिम्मेवारी रहन्छ हामीले कम्पेरिटिभ रूपमा हेऱ्यौँ भने रूपन्देही शिक्षामा अगाडि हब छ भन्ने हामी धेरै कुरा सुन्छौँ तर हाम्रो क्षेत्रलाई यसरी हेर्नुभयो भने सिद्धार्थ नगरपालिकादेखि लिएर शुद्धदेखि लिएर बुटोलको जुन हाम्रो क्षेत्रमा पर्छ होइन 14 देखि 19 सम्म त्यहाँ हेर्नुभयो भने हामीले क्षेत्र नम्बर 2 जस्तो शिक्षामा गर्न सकेका छैनौँ क्षेत्र नम्बर 2 ले शिक्षामा हामीभन्दा कम्पेरिटिभली धेरै गरिसकेको छ भनेपछि अब हाम्रो विद्यार्थीले अहिले पढ्नको लागि पनि के छ त भन्दा अन्य क्षेत्रतिर गइरहेका छन् त्यो भनेको त राम्रो सङ्केत होइन नि देशबाट मात्र बाहिर गइरहेको अवस्था हामीले कि हाम्रै क्षेत्रमा पनि बसिरहेको छैन माइग्रेसनको समस्या एउटा इन्टरनेसनल माइग्रेसन अन्तर्राष्ट्रिय माइग्रेसनको समस्या त छँदैछ तर सँगसँगै हामीलाई त यहाँ आन्तरिक माइग्रेसनको पनि असाध्यै डरलाग्दो समस्या देखिएको छ यदि हामीले यहाँको शैक्षिक संस्थाहरूलाई अगाडि बढाउन सकिएन भने कालान्तरमा यसको नकारात्मक प्रभाव मात्र पर्छ तपाईँहरूको पार्टीको त सिद्धान्तै छैन काङ्ग्रेसको एउटा होला कम्युनिस्टको एउटा होला तपाईँहरू त सिद्धान्त विहीन हुनुहुन्छ भनेको पनि सुनेको छु यो कुरा पनि जिज्ञासा छ भने यसलाई पनि हामी सम्बोधन गर्न सक्छौँ हाम्रो पार्टीको शैक्षिक नीति के होला आर्थिक नीति के होला वैदेशिक नीति के होला होइन हाम्रो पार्टी समताको हकमा के कुरा गर्छ मधेसको हकमा के कुरा गर्छ समावेशीताको हकमा के कुरा गर्छ यी जिज्ञासाहरूलाई हामीले एड्रेस गर्न सकिन्छ कि होइन पार्टीको खाता अन्तर्गत अझै साथीहरू गोलबन्द हुन सक्नुहुन्छ कि भन्ने हेतुले यो कुराहरू तपाईँहरूसँग एउटा अन्तर्क्रिया जस्तो गरौँ होइन ठिक छ तपाईँहरूलाई हाम्रो पार्टीमा आशा छ भने हामीलाई अझै गौरवको कुरा भयो आशा छैन भने पनि एउटा सचेत नागरिकको हिसाबले नेपालको राजनीतिक पार्टीमध्ये हामी पनि एउटा मुख्य पार्टी हो हामीले सानो समयमा आए पनि हामीले एउटा अहम भूमिका खेलेका छौँ यो भूमिकामा हामीले अझै कसरी राम्रो बनाउन सक्छौँ किनभने ध्येय त हाम्रो के हो भन्दाखेरि पार्टी ध्येय होइन नि त हाम्रो अल्टिमेट टार्गेट भनेको त देश विकास हो देशमा केही गरौँ भन्ने कुरा हो